म वीरेन्द्र श्रेष्ठ। नेपाली टिभी युकेबाट प्रसारण हुने इभेन्ट्स अन मोरको यो अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा लर्ड मेयर अफ लन्डन डाक्टर एन्ड्रू पाम्लीको चार दिने नेपाल भ्रमण, नेपाल पर्यटन बोर्डको बेलायतमा भएको कार्य प्रगतिबारे पत्रकार भेटघाट र लन्डन स्थित नेपाली दूतावासले गरेको गन्तव्य नेपाल कार्यक्रम प्रस्तुत गरेका छौँ। बेलायत नेपाल कूटनीतिक सम्बन्ध स्थापनाको 200 वर्षगाँठ अन्त्यतिर लर्ड मेयर अफ लन्डन डाक्टर एन्ड्रू पाम्लीले नेपालको चार दिने भ्रमण गर्ने भएका छन्। नेपालमा जाने उनको योजना के छन् त हेर्नुहोस् यो विशेष रिपोर्ट। लर्ड मेयर अफ लन्डन डाक्टर एन्ड्रू पाम्ली नेपालको चार दिने औपचारिक भ्रमणका लागि शनिबार नेपाल पुगेका छन्। बेलायत नेपाल कूटनीतिक सम्बन्ध स्थापनाको 200 वर्षगाँठ अन्त्यतिर पाम्लीको भ्रमण भएको हो। पाम्ली 20 वर्षपछि नेपाल भ्रमण गर्ने दोस्रो लर्ड मेयर हुन्। नेपाल उड्नु अघि लर्ड मेयर नेपाली सञ्चारकर्मीहरूमाझ उपस्थित भए। आफ्नो कार्यालय मेन्सन हाउसमा आयोजित पत्रकार सम्मेलनमा उनले आफ्नो भ्रमणको मुख्य उद्देश्य बेलायत नेपाल सम्बन्ध अझ विस्तार गर्नु रहेको जनाए। Of our bilateral agreement from I think it was signed with the military in 1815, signed at parliament level in 1860, and we're still celebrating that great thing. And of course, the UK and the Nepalese people have always been great friends. And so on this particular occasion, we're very keen to cement that relationship. I had thought I would be the first Lord Mayor to visit. In fact, that's not true. A Lord Mayor visited 20 years ago for the first time, so I'm the second to visit. We've not been very frequently, but I hope to improve that ratio over the years to come. It's important to us to see at first hand the devastation of the recent earthquakes, and we should be looking at that very carefully to see in what ways the City of London can help recovery. But more especially, we're looking at the potential for hydroelectric provision, and how the UK can assist with infrastructure projects. I shall be going on Sunday, I think it is, by helicopter to look at the places where this might be developed. And our chief objective on this trip is to cement our friendships, but also to see which ways we can help you with the energy. And we understand that at the moment there is some power being generated in this way, but the potential is huge, and we'd like to assist if we possibly can. Lord Mayor Padavi ceremonial Bhaepani लन्डन सहरको वित्तीय तथा व्यापार प्रबन्धन र आर्थिक कूटनीतिका लागि दूतको रूपमा महत्त्वपूर्ण भूमिका हुन्छ। पहिलोपल्ट नेपाल जान लागेका पाम्लीले नेपालमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत सरकारका उच्च अधिकारीहरूसँग भेट्नेछन्। नेपाल पर्यटन बोर्डका बेलायत प्रतिनिधि पशुपति भण्डारीले जिम्मेवारी सम्हालेको 11 महिनापछि पत्रकार भेटघाट मार्फत आफ्ना काम सार्वजनिक गरेका छन्। उनले नेपालको पर्यटन प्रवर्धनमा के कस्ता कामहरू गरे त प्रस्तुत छ यो रिपोर्ट। नेपाल पर्यटन बोर्डका बेलायत प्रतिनिधि पशुपति भण्डारीले जिम्मेवारी सम्हालेको 11 महिनापछि आफ्ना काम सार्वजनिक गरेका छन्। बुधबार साँझ एभरेस्ट इन ब्ल्याक हिटमा आयोजित पत्रकार भेटघाट तथा अन्तर्क्रियामा भण्डारीले आफूले गरेको काम र भावी योजना सुनाए। फेब्रुअरीदेखि अहिलेसम्म गरेको कामको एउटा प्रेजेन्टेसन मैले गरेँ। विभिन्न यहाँ कलेज, युनिभर्सिटीहरू, स्कुलहरूमा नेपाललाई प्रवर्धन गर्ने किसिमका कार्यक्रमहरू गरेर आफ्नो रिसोर्सेसले भ्याएसम्म आफ्नै भेन्युहरू पनि प्रयोग गरेर नेपाल सम्बन्धी उनीहरूलाई नेपाल सेफ छ, भिजिट गर्न राम्रो छ भन्ने किसिमको चाहिँ अवेरनेसको कार्यक्रमहरूलाई बढी मैले प्रायोरिटी दिएँ। त्यस्तै गरेर बुद्ध जयन्ती अनि एभरेस्ट डे मनाउने कार्यक्रमहरू भयो र विभिन्न बरोहरूमा गएर त्यहाँका मेयरहरूको च्यारिटीहरूमा पनि इन्भल्भ भएर र च्याम्बर्स कमर्समा पनि आफू इन्भल्भ भएर पाएको प्लेटफर्ममा नेपाललाई प्रबन्धन गर्ने काम गर्नु। भण्डारीले सन् 2017 भिजिट नेपाल युरोपका रूपमा मनाउने तयारी भइरहेको जानकारी र आफ्ना भावी योजना यस प्रकार रहेको जानकारी दिए। रिसेन्टली हामीले नेदरल्यान्डमा एउटा मिटिङ पनि गऱ्यौँ र आशा छ युरोपबाट हामीले प्रशस्त हाम्रा युरोपियन साथीहरूलाई 2017 एउटा नारा दिएर हामी अगाडि बढेका छौँ, नेपालभित्र आउन सक्छौँ होला। यहाँको कम्युनिटी आजको सर्ट नोटिसमा पनि सङ्घ संस्थाका केही प्रतिनिधिहरू र पत्रकार साथीहरूले पनि राम्रा राम्रा जिज्ञासाहरू, सल्लाह, सुझावहरू दिनुभयो। म यसमा एकदम आशावादी छु, सहयोग भइरहेको छ।
अनि टुरिज्म प्रमोटको लागि के कार्य योजनाहरू छ आउँदा दिनहरूमा? हामी अहिले मैले 2017 भरे युकेबाट मात्रै 15 कार्यक्रमको मैले एउटा आज घोषणा गरेको छु। अब यो लन्डन अन्डरग्राउन्ड लन्डन बसेसहरूमा पनि एडभर्टिजमेन्टको पनि कुरा छ, त्यसको लागि फन्डिङ चाहिन्छ। अब नेपाल सरकार टुरिज्म बोर्डबाट केही फन्डिङ भयो भने अलिक बृहत् किसिमले लान सकिन्छ, नभए पनि आफ्नो रिसोर्सेसबाट पाएको प्लेटफर्महरू युज गरेर विभिन्न यो 2016 गरेका कार्यक्रमहरूलाई निरन्तरता दिने र अरू संस्थाबाट जहाँ बेलायती मित्रहरू युकेको कन्टेन्टमा कुरा गर्नुपर्दा यहाँका युकेका स्थानीयवासीहरूको जमघट हुने थलोमा नेपाली हामीसँग भएको रिसोर्सेसहरू प्रयोग गरेर दूतावास हामी सहकार्य गरेर हामीले विभिन्न कार्यक्रमहरूको आज घोषणा गरेका छौँ। स्कुल कलेज युनिभर्सिटीहरू टप प्रोग्रामहरू जति पनि कम्युनिटीमा हामी इन्भल्भ भयो गर्न सकिन्छ तिनी कार्यक्रमहरू हामीले सबै गर्नेछौँ। कार्यक्रममा नेपालबाट आएका पर्यटन बोर्डका अफिसिएटिङ डिरेक्टर मणिराज लामिछानेले नेपालको पर्यटन प्रवर्धनमा युके दूत भण्डारीको पहल प्रशंसनीय रहेको जनाउँदै बेलायतका नेपालीले विदेशी पर्यटनलाई नेपाल घुम्नका लागि सुरक्षित रहेको सन्देश प्रवाह गर्न आग्रह गरे। कार्यक्रममा नेपाली राजदूतावासका अट्याची तेजेन्द्र रेग्मीले जनवरीदेखि व्यवस्था मिलाइएको जानकारी दिए। आयोजकले पत्रकार भेटघाट भनेर बोलाए पनि चिर परिचित एनआरएनए अभियान कर्मीहरूको बाक्लो उपस्थिति। कार्यक्रममा वक्ताहरूले भण्डारीको स्वयं सेवा प्रेरणादायी भएको जनाउँदै खुब प्रशंसा गरेका थिए। उच्च स्तरको काम गरिसक्नु भएको रहेछ, नेपाल सरकारले नै काम गरेको हो कि उहाँ व्यक्तिले गरेको कामै छुटाउने त्यो गाह्रो हुँदो रहेछ। उहाँले एकदम भव्य रूपमा काम गर्नुभएको छ, देखिन्छ चा, काम धेरै हुँदाखेरि पैसा पनि खर्च हुन्छ र त्यो सँगै अब आउने कार्यकाल पनि अझै सफल भएर जाओस् हामी सहकार्य साथीलाई तयार छौँ। धन्यवाद। टुरिज्म प्रमोट गर्नुपर्छ नेपालको लागि भन्ने चाहिँ अलिकति अवेरनेस नभएर हो या अवेरनेस नगराइएर हो, त्यो अलिकति कम भएको देख्छु म। राइट पर्सन हुन्छ कि यस्तो नहोस्, अहिले चाहिँ नेपाल टुरिज्म बोर्डले एउटा राम्रो काम के गरेको छ भने पहिला चाहिँ नि हुन त अब यो चाहिँ मुभिङ फरवर्ड हो, अहिले चाहिँ धेरै देशहरूमा अब यसरी एकजना दुईजना हरेक देशहरूमा यसरी जुन नियुक्त गर्नुभएको छ त्यो एकदमै राम्रो काम छ। प्रमोसन नेपालीको लागि त्यो चाहे लोकल सोसाइटीमा मिलेर होस्, चाहे त्यो नेपाली डायस्पोरा अथवा नेपाली हामीसँगै मिल्ने कुरा होस्, धेरै कुरामा उहाँको एउटा राम्रो योगदान छ। नगर्नु होला तपाईँले भन्नु, म यो बाधी पनि होइन त्यो बाधी पनि होइन कुनै बाधी पनि होइन भन्नु हो, तर म तपाईँलाई भन्छु तपाईँ साँच्चीकै देशवादी रहेछ। संसार हेर्दाखेरि सबभन्दा बेस्ट नियुक्ति चाहिँ यहीँको हो र हिजै मात्रै जापानको अध्यक्षले खुल्लेआम सार्वजनिक रूपमा चाहिँ यो टुरिज्म बोर्ड चाहिँ म गाइड यात्रा भयो भनेर चाहिँ उहाँले लेख्नुभएको छ। अब तपाईँ देखिहाल्नु बाहिर यति सम्भावना छ, यसरी मान्छेहरू लागेका छन्, अब तपाईँहरू त्यो बोर्डमा रहेर त्यति त्यस्तो राजनीतिक कार्यकर्ता भर्ती गर्नेदेखि लिएर अब यी जुन कुराहरू बाहिर आयो नि यसलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ? पशुपतिजीलाई त सबैले चिन्नु भएको छ, मैले चाहिँ कसरी वर्णन गर्छु भने जेन्टलम्यान, मोडेस्ट, लाइकेबल नेचर है, पक्का समाजसेवी गर्ने खालको स्वभाव उहाँको हुनुहुन्छ क्या, उहाँको छ है। बेलायत नेपाल कूटनीतिक सम्बन्ध स्थापनाको 200 गाँठकै अवसर पारेर लन्डन स्थित नेपाली दूतावासले साहसिक यात्राका लागि गन्तव्य नेपाल कार्यक्रम आयोजना गरेको छ। यस्ता कार्यक्रमले नेपालको पर्यटन प्रवर्धनमा कसरी सहयोग भयो त हेरौँ यो रिपोर्ट। लन्डन स्थित नेपाली दूतावासले सोमबार साँझ बेलायत नेपाल कूटनीतिक सम्बन्ध स्थापनाको 200 मनाउने क्रममा नेपाल अ डेस्टिनेसन फर एडभेन्चर ट्राभल नामक कार्यक्रम गरेको छ। दूतावास र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा भएको उक्त कार्यक्रममा नेपाल ट्रेकिङ, राफ्टिङ, स्काई ड्राइभिङ, बन्जी जम्पिङ, प्याराग्लाइडिङ, रक क्लाइम्बिङ, माउन्टेन बाइक यात्रा, अल्ट्रालाइट एयरक्राफ्ट उडान जस्ता साहसिक पर्यटनका लागि उत्कृष्ट भएको चर्चा गरियो। कार्यक्रममा प्रमुख अतिथि नेपालका शिक्षा मन्त्री धनीराम पौडेलले अङ्ग्रेजीमा लेखिएको मन्तव्य कनी कुथी पढ्दै नेपाल सुरक्षित गन्तव्य रहेको धारणा राखे। The extend tourism product and service in now new deep potential area of Nepal.
promote the enhance the image of Nepal in international tourism market, enhance the flight safety and aviation security etc. So on this occasion, I assure you all the Nepal is safe to travel and you can take the experience on different adventure and can take enjoy on that. The association of and agencies those are working on tourism area can take the travel in Nepal without any doubt. Every Nepali are hurrying to welcome all the foreigners and expose their traditional and cultural to the guests. पर्यटन सचिव शंकर प्रसाद अधिकारीले बेलायत नेपालको पुरानो मित्र राष्ट्र मात्र नभई पर्यटनको मुख्य आय स्रोत भएको समेत बताए। एडभेन्चर टुरिज्ममा उनीहरूको विशेष चासो छ र नेपाल चाहिँ एडभेन्चर टुरिज्मको लागि अत्यन्तै राम्रो डेस्टिनेसन हो र नेपाललाई चाहिँ नेपालको एडभेन्चर टुरिज्म प्रमोसनको लागि चाहिँ बेलायतमा हामीले चाहिँ अहिले जुन एडभेन्चर ट्राभल सोमा हामीले सहभागी भयौँ यस्तै अरू कार्यक्रमहरू पनि हामीले चाहिँ आगामी दिनहरूमा चाहिँ आयोजना गर्छौँ र एडभेन्चर टुरिज्मको विकासमा बेलायती टुरिस्टहरूको अत्यन्तै ठुलो भूमिका रहन्छ भन्ने मलाई लाग्छ। नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीले बेलायतबाट सन् 2016 46,000 बढी पर्यटनले नेपाल भ्रमण गरेको उल्लेख गर्दै नेपाल साहसिक यात्राका लागि उत्कृष्ट गन्तव्य भएको बताए। For the year 2017. सन् 1992 पहिलोपल्ट नेपाल पुगेका र बारम्बार नेपाल गएर त्यहाँको प्रकृतिलाई आफ्नो चित्रकलामा समावेश गरेका स्टेफेन किङले पनि नेपाल भ्रमण र लाङटाङ अनुभव बाँडे। दूतावासका उपनियोग प्रमुख शरद राज आरनले सञ्चालन गरेको उक्त कार्यक्रममा सुशील प्रजापति आशिष श्रेष्ठ र आयुषा श्रेष्ठले लाखे र भैरवनाथ प्रस्तुत गरे भने दिल तामाङले नेपाली छिटो बोलको गीतमा आकर्षक नृत्य देखाए। कार्यक्रम निर्देशक दिनेश परियार र म प्रस्तुत वीरेन्द्र श्रेष्ठ सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।